किनभने नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टी भएकोले डेमोक्रेटिक पार्टीहरूसित मात्रै हामीहरूले गठबन्धन गरेर अगाडि जान सक्छौँ। के हो कहिल्यै हिसाब गरिएन प्राप्ति के हो क्षति के हो न त जिन्दगी नै बुझियो गति के हो दुर्गति के हो न त जिन्दगी। अलिकति पनि डेमोक्रेटिक कल्चरहरू भएको पार्टीहरू छ कि छैन त्यस्तो पार्टीहरूसित गठबन्धन गर्दाखेरि हामी कहाँ पुग्ने हो? गजल सँगसँगै साहित्य सँगसँगै राजनीतिमा पनि त्यत्तिकै भोलिको दिनमा उन्नति प्रगति होस् भन्ने पनि चाहन्छु। त्यो राजधानीमा छिर्न र राजधानीमा पस्नको लागि मलाई त्यति सहज थिएन। म एउटा सामान्य घरको छोरी मेरो बुवा मुवाले मलाई यो अहिले जुन देशमा देखिएको आक्रोश छ त्यो मलाई लाग्दैन त्यो व्यवस्थापतिप्रतिको आक्रोश हो भन्ने मलाई चाहिँ नै लाग्दैन। हामीहरूको क्रियाकलापले यी आक्रोशहरू निम्तिएका हुन् भन्ने मलाई लाग्छ। मैले सानैदेखि म स्कुल लेभल पढ्दाखेरिदेखि नै साहित्य छँदै साहित्यसँगै म एउटा राष्ट्रियलाई पनि माया गर्थेँ। मायाको कुरा लेख्नुभएको छ, खुट्टा तान्ने कुराहरू लेख्नुभएको छ। यो वास्तवमा नेपाली राजनीतिमा यी कुराहरू पैसाका कुराहरू मानिसहरू किन बाहिर विदेश गइरहेका छन्? धेरै मलाई खुसी लागेको छ आज मैले यो धरतीमा मेरो दोस्रो सन्तानलाई मैले जन्म दिएकी छु। आज दोस्रो सन्तानलाई मैले जन्माउन सफल गरेकी छु। आज खुसीले मेरो खुट्टाहरू असीमा नागेको छ। त्यस्तै गएर यो कार्यक्रमलाई मैले सन्तानलाई जन्म दिँदै गर्दाखेरि मेरो आदरणीय आमा बुवा जस्तो मेरो अभिभावक यहाँ आदरणीय दाई डाक्टर शेखर कोइराला त्यस्तै रमेश लेखक मैले मेरो अभिभावकलाई मैले स्टेटमा पाएकी छु। त्यसमा म झनै गौरवान छु। मेरो जिल्ला राजधानीभन्दा धेरै टाढा छ सुदूरपश्चिम भन्दाखेरि पनि अहिले पनि एउटा राजधानीको हेर्ने नजर छुट्टै जान्छ। त्यसैमा म सुदूरपश्चिमको पनि एकदम पछाडि परेको जिल्ला बाजुरामा जन्मिएर बाजुरामा हुर्किएर बाजुरामा स्थानीय के अरे यो राजधानीमा छिर्न र राजधानीमा पस्नको लागि मलाई त्यति सहज थिएन। म एउटा सामान्य घरको छोरी मेरो बुवा मुवाले मलाई धेरै दुःख गरेर जन्म दिएको छोरी राजधानी पुग्न मेरो लागि धेरै निकै कठिन थियो। त्यो सङ्घर्षलाई पनि पार गर्दै म आज राजधानीमा आएर राजधानीको मानिसहरूलाई मैले मेरो दुईवटा सन्तानहरू देखाउन म सफल भएँ। मेरो आजभन्दा दुई तिन वर्ष अगाडि मेरो पहिलो कृति चिनारी नामक गजल सङ्ग्रह मैले बजारमा ल्याइसकेकी छु। धेरै श्रोताहरूले मेरो कृतिलाई माया गरिदिनु भएको थियो। त्यस पछाडि मैले मेरो आफ्नै शब्दसँग मैले मेरो पाँचवटा गीती एल्बमहरू पनि मैले बजारमा प्रकाशन गरिसकेकी छु। कतिपय सुनेर पनि मलाई माया दिनुभएको छ। मैले सानैदेखि म स्कुल लेभल पढ्दाखेरिदेखि नै साहित्य छँदै साहित्यसँगै म एउटा राजनीतिलाई पनि माया गर्थेँ। साहित्य र राजनीति एकअर्काका परिपूरक हुन् भन्ने उद्देश्यले दुइटैलाई मैले सामना गर्दै त्यहाँभित्र आएका बाधा कष्टहरूलाई मैले उछेल्दै म आज यहाँसम्म दुइटैलाई मिलाएर म यहाँसम्म पुगेकी छु। कार्यक्रमको लागि आयोजक बिपी स्टडी युथ सर्कल परिवारप्रति पनि म हृदयदेखि नै आभारी गर्न चाहन्छु। म एउटा लेखक हुँ, धेरै बोलिनँ। मेरो कमी कमजोरीहरूलाई हजुरहरूले प्रस्तुत गरिदिनु हुनेछ र मेरा प्रतिक्रियामा राम्रा र सच्याउनु पर्ने पक्षहरू यहाँहरूले सुझाव सल्लाह दिनुहुनेछ भन्दै म मेरो सानो मन्तव्य यहीँ राख्दै म बिदा हुन चाहन्छु। नमस्कार। यस कार्यक्रमका सभापतिजी, विशिष्ट अतिथि माननीय रमेश लेखकज्यू, रीता साईज्यू, आदरणीय साथीहरू, सबैभन्दा पहिले त बडा रमाइलो लागिरहेका छ। युवाहरूको जमात यहाँ देखिरहेका छु। यो नै सबभन्दा देखिँदैन आजकल युवाहरू हामीहरूको मिटिङ बैठकहरूमा कमै देखिन्छ भन्ने मलाई लाग्छ। सायद सायद रीताजीको यो गजल चिनारी हो क्या अरे होइन, चिनारी गजलको जुन लोकार्पण कार्यक्रम छ, रीताजी आफै पनि युवा हुनुहुन्छ। वास्तवमा अघि रमेशजीले पनि भन्नुभयो, रन्जितजीले पनि भन्नुभयो, 25 वर्षको उमेरमा उहाँले गजल दुईवटा पुस्तकै निकालिसक्नुभयो। राजनीतिमा पनि त्यत्तिकै लाग्नुभएको छ। भनेपछि नेपाली कङ्ग्रेसले उहाँलाई
चिनिसकेको रहेछ भन्ने पनि बुझ्नु पऱ्यो, युवाहरूले बुझ्न जरुरी छ। चिनेको होइन भन्ने कुरा होइन, हुन त उहाँले कति ठाउँमा लेख्नुभएको छ यो पुस्तकमा, चिन्ने कुरा लेख्नुभएको छ, मायाको कुरा लेख्नुभएको छ, खुट्टा तान्ने कुराहरू लेख्नुभएको छ। यो वास्तवमा नेपाली राजनीतिमा यी कुराहरू, पैसाका कुराहरू, मानिसहरू किन बाहिर विदेश गइरहेका छन् ती कुराहरूमा उहाँले प्रस्तुत गर्नुभएको छ गजलबाट आफ्नो भावनालाई। यो सबै अहिले देशमा भएको विद्यमान समस्याहरूलाई उहाँले इङ्गित गर्न खोज्नुभएको छ, त्यो अत्यन्तै राम्रो छ। र उहाँको गजल सँगसँगै, साहित्य सँगसँगै राजनीतिमा पनि त्यत्तिकै भोलिको दिनमा उन्नति प्रगति होस् भन्ने पनि चाहन्छु। आदरणीय साथीहरू, राजनीतिमा अब भन्ने कुरा छैन केही, किनभने तपाईँहरू सबैलाई सबै कुरा थाहा छ। अहिले युवाहरू खास गरिकन अत्यन्तै निराश भएको म पाउँछु। तपाईँहरू आएर हामीलाई सोध्नुहुन्छ, होइन यो यस्तै चल्छ, यस्तै हुन्छ, अब कसरी जाने भनेर तपाईँहरू हामीहरूलाई प्रश्न गरिरहनुहुन्छ। यो अहिले जुन देशमा देखिएको आक्रोश छ, त्यो मलाई लाग्दैन त्यो व्यवस्थापति प्रतिको आक्रोश हो भन्ने मलाई चाहिँ नै लाग्दैन। हामीहरूको क्रियाकलापले यी आक्रोशहरू निम्तिएका हुन् भन्ने मलाई लाग्छ। हामीहरूले गर्न नसकेका कामहरू, गलत कामहरू जुन भइरहेका छन्, त्यसको आक्रोश अहिले आइरहेको छ। र यो आक्रोशलाई नेपाली कङ्ग्रेस मात्रै होइन, सबै राजनीतिक दलले समयमै बुझेर हामीहरूले यसलाई चेक गर्न सक्यौँ, कन्ट्रोल गर्न सक्यौँ भने व्यवस्थालाई कुनै पनि असर गर्दैन भन्ने निश्चित छ। तर त्यो गर्नको निम्ति हामीहरूले आफ्नो आचरण, व्यवहार यी सबैमा हामीहरूले उग्र महत्त्वाकांक्षा जुन हामीमा छ ती सबैलाई हामीहरूले त्यागेर अगाडि बढ्न जरुरी छ। हामीहरूले आफ्नो व्यवहारलाई, आचरणहरूलाई परिवर्तन गर्नुपर्ने पनि जरुरी छ। म राजनीति गर्ने मानिसहरू, म आफैलाई पनि भन्दैछु यो कुरा, अहिले देशमा भ्रष्टाचारले हामीहरूलाई गाँजेको छ। भ्रष्टाचार निर्मूल नगरिकन सुशासन हुन सक्दैन। जतिसुकै हामीहरूले सुशासनका कुरा गऱ्यौँ भने पनि भ्रष्टाचार सुशासनको एउटा अङ्ग हो, त्यसलाई हामीहरूले निर्मूल गर्नै पर्छ। अनि मात्रै हामीहरू तपाईँहरूको निराशालाई आशामा परिणत गर्न सक्छौँ भन्ने विश्वास छ। आदरणीय साथीहरू, नेपाली कङ्ग्रेस एउटा जीवन्त पार्टी हो, त्यहाँ वाद विवाद संवाद सबै भइरहन्छ, विवाद हुन्छ। एउटा लोकतान्त्रिक पार्टीमा मात्रै विवाद हुने हो, अरू पार्टीहरू कम्युनिस्टहरूमा तपाईँहरूले देख्नुहुन्न विवाद भएको। विवाद भयो भने पन्छ्याउने कुरा त अहिले भर्खरै तपाईँहरूकै सुदूरपश्चिमकै एकजना नेतालाई सुदूरपश्चिममा जाँदाखेरि, उहाँको अध्यक्ष जाँदाखेरि के भइरहेको छ केही थाहा छैन उहाँलाई निम्तो पनि छैन, जानु पनि भएन। त नेपाली कङ्ग्रेसमा त्यस्तो हुँदैन। हाम्रो बिचमा वाद विवाद संवाद भइरहन्छ, लडाइँ चलिरहन्छ, किनभने यो एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी भएकोले यो हो। अब यसमा तपाईँहरूलाई लाग्छ कि होइन कि यसै गरी चल्छ भन्ने छ, यसै गरी त चल्दैन, यसलाई हामीहरूले सुधार गर्दै अगाडि बढेर जानुपर्ने आवश्यकता छ नेपाली कङ्ग्रेसलाई।
अहिले भर्खरै रमेशजीले भन्नुभयो, हामीहरूको निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि हामीहरूले गठबन्धन नगरिकन जान सक्दैनौँ। तर मलाई के लाग्छ भने अब गठबन्धन नगर्ने यही निर्वाचन प्रणालीमा गठबन्धन गर्नै पर्छ। तर प्री इलेक्सन गठबन्धन गर्ने कि पोस्ट इलेक्सन गठबन्धन गर्ने, त्यतातिर हामीहरूले अब सिरियसली सोच्न पर्ने जरुरी छ। दोस्रो कुरा, हामी त डेमोक्रेटिक पार्टी, हामी कस्तो पार्टीहरूसित गठबन्धन गर्दैछौँ? अलिकति पनि डेमोक्रेटिक कल्चरहरू भएको पार्टीहरू छ कि छैन? त्यस्तो पार्टीहरूसित गठबन्धन गर्दाखेरि हामी कहाँ पुग्ने हौ? यो गम्भीर विषय छ। यो विषयलाई नेपाली कङ्ग्रेसले गम्भीरताका साथ लिएको छ र यसलाई हामीहरूले अगाडि बढाउँछौँ। कुराहरू किनभने नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टी भएकोले डेमोक्रेटिक पार्टीहरूसित मात्रै हामीहरूले गठबन्धन गरेर अगाडि जान सक्छौँ। अब कम्युनिस्टसित गठबन्धन गरेर हामी अगाडि जान थाल्यौँ भने हामीहरूको अस्तित्व बिस्तारै समाप्त हुँदै जान्छ। सबभन्दा डरलाग्दो अवस्था नेपाली कङ्ग्रेसको लागि मात्रै होइन, यो देशैको लागि यो समस्याको विषय भएर गएको छ। किनभने देश परिवर्तन गर्नु छ भने अहिले नेपाली कङ्ग्रेसलाई परिवर्तन गरेर अगाडि लग्नु छ। नेपाली कङ्ग्रेस परिवर्तन भयो भने देश परिवर्तन हुन्छ, किनभने हामीहरू डेमोक्रेटिक पार्टी हौँ, लोकतान्त्रिक पार्टी हौँ। त्यसकारण तपाईँहरू साथीहरू, युवा साथीहरू हुनुहुन्छ, धेरै महत्त्वाकाङ्क्षा राख्नुहोस्, राख्नुपर्छ, तर उग्र महत्त्वाकाङ्क्षा चाहिने अलि राम्रो हुँदै। यो पपुलिजममा हामी धेरै गइरहेको देख्छु म, सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, न्युजहरू पढ्नुहोस्, अखबारहरू हेर्नुहोस्, लोकरिज्याई भन्छौँ नि हामी, लोकरिज्याईमा हामीहरू धेरै गइरहेका छौँ। केही छिनको लागि त आत्मसन्तुष्टि होला, यसले केही गरिहाल्छ कि, यो पार्टीले केही भइहाल्छ कि भनेर, तर त्यो पर्सिस्टेन्ट हुँदैन, सधैँ रहँदैन त्यो। यो कुरालाई पनि हामीहरूले ध्यान दिएर अगाडि बढ्न सक्यौँ भने हामीहरू पक्कै पनि नेपाली कङ्ग्रेस आफ्नो मन्जिलमा पुग्छ, पुग्छ, पुग्छ भन्दै म फेरि एकपटक ऋतु, अब ऋतु नै भन्नु पऱ्यो होइन, साहित्यकारको हिसाबले ऋतु हुनुभयो, ऋतुजीलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद जानु।